नेकपाले एउटा संकल्प लिएको छ। चोइटिएर गएका रनमन डोले पनि थलो किलोमै फर्किनुपर्ने साथीहरू, बाल्लाटारतिर बरालिरहेका साथीहरूलाई हामी भन्छौँ ढोका खुल्ला छ, जसकेलाबाट निस्किने कोसिस नगर्नुहोस्। कम्युनिस्ट आन्दोलनलाई एकीकृत अविभाज्य बनाएर अगाडि बढौँ। अहिले पनि औपचारिक रूपमा पार्टी फुटेको छैन। जनवादी गणतन्त्र चीनले, महामहिम चिनिया राष्ट्रपतिले पनि नेपालमा कम्युनिस्ट आन्दोलन एकताबद्ध होस्, ताकि कम्युनिस्ट आन्दोलन जति बलियो देश त्यति सुदृढ हुन्छ, विकसित हुन्छ। नेपालको शासनको कार्यभार कम्युनिस्टले मात्रै सफल ढङ्गले निर्वाह गर्न सक्छ भन्ने उहाँको पनि सदिच्छा देखिएको छ र यो महान भावनालाई हामीले कदर गर्दै अगाडि बढ्नुपर्छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, त्यसै गरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको पनि लगायत मित्र राष्ट्रहरूको पनि नेपाल सही ट्र्याकमा अगाडि बढोस् भन्ने सदिच्छा छ। विशेष गरेर व्यक्तिवादी चिन्तन हाबी हुनाले पनि तत्कालीन नेकपा माओवादीको मूल नेतृत्व विभाजनको दिशामा अगाडि बढ्यो। यसलाई अनेक ढङ्गले व्याख्या गर्न सकिन्छ। अब जस्तो डाक्टर बाबुराम भट्टराईमा एउटा दम्भ देखियो, उहाँमा कम्युनिस्ट आन्दोलनप्रतिको वैचारिक विचलन सुरु। उहाँ कुन कुन छोरमा कता कता भड्किएको एउटा प्रेतात्मा जस्तो भएर हिँड्नु, पढाइ लेखाइ टन्नै भएको, राम्रो भएको, एकाडेमिक लेभल भएको। वर्तमान राजनीतिक घटनाक्रमको विषयमा समीक्षा गर्नेछौँ। पुण्यजी, यहाँलाई सुरुमा हाम्रो टप नेपाल टिममा स्वागत छ। बहुत बहुत धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार। आज लामो समय वर्ष पश्चात, धेरै वर्ष पश्चात तपाईँसँग भेट हुने अवसर मिल्यो। तपाईँलाई याद छ होला, हामी कुनै दिन रोल्पाको थबाङमा भेट भएको थियो है? हो, एकदमै याद छ। ती दिनहरू मैले अहिले पनि भुलेको छैन। संयोगले वर्षौँपछि तपाईँसँग आज भेट भयो र मित्रताको परिचय रिन्यू भयो। यो एउटा सुवर्ण अवसर हो र म हृदय खोलेर तपाईँलाई धन्यवाद दिन्छु। आज दर्शकहरूलाई म विशेष गरेर पुण्य गौतमको विगततिर लान चाहन्छु, मिल्छ भने थोरै है? तपाईँको पुर्ख्यौली घर चाहिँ कहाँ सर? मेरो जीवन खुल्ला पाना जस्तो हो। मेरो पुर्ख्यौली घर रामेछाप हो। रामेछाप है? त्यसपछि तपाईँ लामो समय जनयुद्धमा सहभागी हुनुभयो, त्यो हामी राम्रोसँग चिन्छौँ तपाईँलाई। एकदम पक्कै एउटा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्थ्यो। आजको दिनसम्म आइपुग्दै गर्दाखेरि पुण्य गौतमको दृष्टिकोणमा माओवादी जनयुद्धलाई कसरी समीक्षा गर्नुहुन्छ तपाईँ? मलाई यतिखेर गोन्जालोको एउटा भनाइ याद आउँछ, सायद उहाँ पेरुको जेलमा अहिले सडिरहनु भएको छ। अल्बर्टो फुजिमोरी जस्तो प्रतिक्रियावादी साम्राज्यवादीको खेलौनाले उहाँलाई असमयमै कराप झ्याप बनाएर एन्डेज पर्वतसम्म लाल झन्डा फहराउन पुगेको महान क्रान्तिकारी आन्दोलनलाई तुहाउने कोसिस गरेको थियो। तर पनि क्रान्ति बीजहरू कहिले पनि मर्दैनन्, दुबोसर मौलाउँछन्। उहाँ भन्नुहुन्थ्यो जीवन सधैँभरि एउटै रेखामा अगाडि बढ्न सक्दैन, उतार चढावहरू हुन्छ र जनयुद्धको जो एउटा रक्तरञ्जित परिवेश छ, त्यसको महानता छ, त्यसको उपलब्धि छ, त्यसलाई अहिले केही दुष्टहरूले भत्काउने, नष्टभ्रष्ट गर्ने कोसिस गरेका छन्। हरेक जायज आन्दोलन, हरेक न्यायपूर्ण आन्दोलनले एउटा उपलब्धि हासिल गर्छ। जनयुद्ध र जनआन्दोलनको फ्युजन भएर, त्यसको संयोजन भएर त्यसले नेपालमा दोस्रो जनआन्दोलन सम्पन्न गर्यो र नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापित भयो। त्यसको निम्ति जनयुद्ध जग बनेर आयो र लोकतान्त्रिक गणतन्त्रबाट एक पाइला अगाडि सारिसकेपछि 1000 माइलको यात्रा तय गर्दै हामी समाजवाद र साम्यवादसम्म पुग्नु छ र हामी सभ्य भव्य गरिमामय तरिकाले अगाडि बढिरहेका छौँ। निराश हुने कुरै छैन। हामीले जहिले पनि आशावादी हुनुपर्छ। मलाई विश्वप्रसिद्ध पुँजीवादी नेता विन्स्टन चर्चिलको एउटा भनाइ याद आउँछ। उनी भन्थे हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट र चुनौती देख्छ, हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना देख्छ। हामी सुनौलो क्षितिज चियाइरहेका छौँ, अथवा तपाईँलाई पराजित हुने अवसर यहाँनिर छैन। हिस्ट्रीमा विजय र पराजय केलाई भन्ने? यदि तपाईँ जनताको दिल दिमागमा बस्न सक्नुहुन्छ, जनताको निम्ति काम गर्नुहुन्छ, देश र जनताको निम्ति योगदान गर्नुहुन्छ भने जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, कमरेड निर्मल लामा, कमरेड कृष्ण सेन इच्छुकहरूको सपनाको वारिसे बन्नुहुन्छ भने बिपीका पनि अधुरा सपनाहरूलाई अगाडि बढाउँछु भन्ने प्रतिबद्धता तपाईँ व्यक्त गर्नुहुन्छ भने तपाईँले हार कहिल्यै मान्नुहुन्न। भागो नै बदलौ दुनियाँ भनेर उहिले राहुल सांस्कृत्यानले भने र 1967 मा हत्या गरिएका अमेरिकी लेजेन्ड पुँजीवादी राष्ट्रपति जन एफ केनेडीको एउटा भनाइ छ, भिक्ट्री हैज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन। अर्थात् विजयका हजारौं पिताहरू हुन्छन्, पराजय सधैँ टुहुरो हुन्छ। पराजित मान्छेहरूको इतिहास त्यति लेखिँदैन। चन्द्रमामा पहिलोचोटि को पुग्यो? नील आर्मस्ट्रङ।
दोस्रोचोटि पनि त कोही पुगेको छ, खोइ त्यसको इतिहास। त्यस कारणले गर्दाखेरि हामीलाई हार्ने स्वीकृति छैन, म्यान्डेट छैन। हामी अगाडि बढ्नुपर्छ, देश जनता विकास समृद्धिको पक्षमा दरो खरो स्टेप चाल्दै मातृभूमिको सेवा गर्ने, एक हातमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा फहराउँदै जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन, हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मिठासपूर्ण अभिव्यक्तिलाई मनमुटुमा सजाउने, अर्को हातमा महान रक्त रञ्जित समाजवादी हँसिया हथौडाको झन्डा लिएर अगाडि बढ्ने, यही हो हाम्रो सङ्कल्प। जीवन हो सङ्घर्ष, सङ्घर्ष हो जीवन। रामेशले ठिकै भन्नुभएको छ, हामी त्यतैतिर अगाडि बढेका छौँ। पुण्यजी, आज परिस्थिति अलि बदलिएको छ। हिजो हामी एउटा चरणमा थियौँ जुन बेलामा तपाईँ निकै महत्त्वपूर्ण भूमिकामा हुनुहुन्थ्यो। मैले तपाईँलाई मध्य कमानमा भेटेको थिएँ एकचोटि, र तपाईँ त्यस पश्चात चाहिँ गण्डकको क्षेत्रमा पनि हुनुहुन्थ्यो। म त्यो सबै कुराहरू खोल्न चाहेन दर्शकको अगाडि चाहिँ, तर हिजो जुन सपना बोकेर पुण्यजी जस्ता हजारौँ युवाहरू त्यो जनयुद्धमा सहभागी थिए, लामबद्ध थिए, घर परिवार समाज आफ्ना सबै इच्छा आकाङ्क्षाहरू त्यागेर जनयुद्धमा सहभागी बने नि, तपाईँ बन्नुभयो, सबैजना हजारौँ युवाहरू बने। त्यति बेलाको सपनाहरू आज कहाँ छ तपाईँको परिभाषामा? ती सपनाहरू कति पुरा भए र कति पुरा हुन बाँकी छन्? हाम्रा सपनाहरू फिनिक्स पंक्षी जस्ता छन्। ग्रिक मिथकको फिनिक्स पंक्षी, फिनिक्स चरोको विषयमा तपाईँलाई थाहा छ, जो खरानीबाट पनि भुर्र उडेर आफ्नो मन्जिल चुम्न सक्छ। हामी अगाडि बढ्छौँ, हामी कहीँ पनि रोकिँदैनौँ, यात्रा निरन्तर छ। हामीले पिसी सरकारले जादुको छडी घुमाए जस्तो रातारात विकास र समृद्धि छुमन्तरकी बाचा गरेर एकै रातमा प्राप्त गर्छौँ, यो स्वयं कल्पना गरिरहेका छैनौँ। इट टेक्स टाइम, समय निर्दय छ, हामीले धेरै काम गर्नु छ। त्यसैले गर्दा म तपाईँलाई भन्न चाहन्छु, 2045 सालमा 11 वर्षको कलिले उमेरमा म अनेरा सुब्यू 6औं तात्कालीन कमरेड मोहन वैद्य र कमरेड प्रचण्डले नेतृत्व गरेको मोटो मसालको विद्यार्थी सङ्गठनमा स्कुल इकाइ कमिटीमा सङ्गठित भए। 2046 सालमा अब जानी नजानी त्यतिखेर जोसका साथ किशोर भएमा म जनआन्दोलनमा होमी, मण्डलीहरूको यसो चड्कन चिउरा पनि भेटियो होला। त्यसपछि 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता पनि कलिलै उमेरमा प्राप्त गरेँ। त्यो मेरो जीवनको एउटा गौरवशाली क्षण थियो। र 2052 सालको जनयुद्धको प्रक्रिया सुरु हुनुभन्दा अगाडि तात्कालीन नेकपा एकता केन्द्र विभाजित हो, र एकता केन्द्र विभाजित हुँदा नेकपा माओवादी बन्यो, र बनेदेखि नै त्यो आन्दोलनमा जोडियो, र मलाई जनयुद्धको पहिलो लटको कार्यकर्ता हुने एउटा अवसर पनि मिल्यो। म त्यसमा गौरवान्वित छु। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, 2049 सालमा टनकपुर विरोधी आन्दोलनको क्रममा पहिलोचोटि 6-7 घण्टा थुनिने त्यो दुर्लभ सौभाग्य पनि प्राप्त गरियो। त्यस यता हामी अब पटक आन्दोलनको क्रममा भाउरामजी, नरनाथजी जस्ता साथीहरूसहित हामी आन्दोलनमा पनि उत्रियौँ, र म करिब 23 चोटि गिरफ्तार भइसकेको छु। सुरुदेखि अहिलेसम्म हिरासतको यात्रा तय गरेको छु, र म एकदमै हृदयलाई साक्षी राखेर भन्न चाहन्छु, रक्त रञ्जित त्यो जनक्रान्तिको भेल तर्दाखेरि आलोक प्रवृत्तिले पूर्वाञ्चल दग्ध भयो। त्यतिखेर हामी रिभोल्ट गर्नु परेको थियो, र आलोक प्रवृत्तिले रमेश ढुङ्गेल जस्तो होनार युद्धलाई समाप्त पार्यो रामेछापमा। म रामेछापबाटै माइग्रेट भएर आफ्नो मेरो जन्मस्थान निजगढ आइपुगेको हुँ। त्यस कारणले गर्दाखेरि त्यसपछि एउटा भिन्नै, अनि हामी पछिका पुस्ता त के गर्वमै रहेका नेता भन्ने। त्यसकारण अब वृद्ध नेता भने के त्यसको उमेर 90 वर्षै हुनुपर्ने बुढो नेता हुन, 80 वर्षकोलाई पनि युवा नेता भनिरहनु पर्ने, यस्तो खालको विडम्बनाबाट हामी गुज्रिरहेका छौँ। अहिले पनि शेरबहादुर राई युवा नेता भनिरहेका छन्, वा 75 पुगिसक्नु। सुशील कोइरालालाई त्यसै भन्छन् कतिले। त्यसैले मैले तपाईँलाई यति कुरा भनौँ कि जुन देशमा युवाहरू प्रभावी हुन्छन् नि, जस्तो सेबेस्टियन क्रुज अस्ट्रियामा 29 वर्षमा त्यहाँको राष्ट्रपति भए, प्रधानमन्त्री भए। किम जोङ उनले कति वर्षमा कोरिया ह्यान्डल गरे, तपाईँले हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म भन्छु, हामी जस्ता 40 भइसकेका, माफ गर्नु होला 40 भनेको चाहिँ 40 उमेर कटिसकेका, गीतै छ 40 पुगेसी रमौला भन्ने, होइन? यहाँ त रमाउनै पाएका छैनन्। ब्याराक ओबामा अमेरिकाको राष्ट्रपति हुँदा 44 वर्षको हुनुहुन्थ्यो, मेरो अहिलेको उमेर जति। बिल क्लिन्टन अमेरिकाको राष्ट्रपति हुँदा 42-43 वर्षको उमेरमा हुनुहुन्थ्यो। अनि नेपालमै 35-36 वर्षमा तुलसी गिरी, सूर्यबहादुर जस्ता मानिसलाई पञ्चायतले प्रधानमन्त्री बनाइसकेको थियो। अब हामी चाहिँ
55 वर्षको हुँदा 50 वर्षको हुँदा पनि अखिलको नेता बन्ने रफू चक्करमा हिँडिरहेका छौँ। जबकि छोरो युनिभर्सिटी छिचलिसकेको हुन्छ, नाति बोर्डिङ स्कुल धाइसकेको हुन्छ, त्यस्तो उमेरको मान्छे पनि मैले देखिरहेको छु उनीहरू विद्यार्थी नेता भन्दै हिँडिरहेका छन्, वकिलको फकिर बनिरहेका छन्। त्यसैले अब युथहरूको पार्टिसिपेसन भव्य बनाउनु पर्यो, देशलाई समुन्नति र विकासको मार्गमा सबै भव्य तरिकाले अगाडि बढाउनु पर्यो। थोरै अहिलेको मुलुकको वर्तमान राजनीतिक परिवेशको बारेमा कुराकानी गरौँ न। हुन्छ। अहिले पार्टी विभाजन भयो, तपाईँ त्यसलाई मान्नुहुन्न, आधिकारिक रूपमा चाहिँ पार्टी विभाजन भइसकेको छैन। तर तत्कालीन नेकपा माओवादीको त्यो पृष्ठभूमिबाट आएका मूल नेतृत्वहरू पनि दुई तहमा चाहिँ विभाजन भए। हिजोकै तपाईँका कमान्डरहरू मणि थापा, रामबहादुर थापा, तोपबहादुर राईमाझी लगायत चाहिँ केपी ओलीको पक्षमा छन् यति बेला। तर पुण्य गौतम चाहिँ किन प्रचण्डकै पछि लागिरहन्छ होला भन्ने विषय रहन सक्छ। हामीले कहिले पनि नेतृत्वलाई सुमेरु पहाड बनाएर गणेश भक्ति गरेनौँ, गणेश चक्कर लगाएनौँ। हो, आन्दोलनले नेतृत्व जन्माउँछ। त्यो नेतृत्व कतिसम्म अडान लिन सक्छ, देश जनता विकास समृद्धिको पक्षमा उसले आफूलाई धरो खरो कति उभ्याउन सक्छ। जहिले पनि उसले न्याय स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउँछ कि उभ्याउँदैन। सवाल नेतृत्वको अग्नि परीक्षा त्यहाँ हुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, कुनै समय हामी विभिन्न छोरमा विभाजित भयौँ होला। आज समयक्रमले हामी एक ठाउँमा छौँ र रहिरहनेछौँ, मेरो यो आत्मविश्वास हो। जस्तो अहिले श्रद्धेय अध्यक्ष कमरेड दुए, कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालको कमान्डमा नेपाल कम्युनिस्ट पार्टी नेकपा अगाडि बढिरहेको छ र हामी भनिरहेका छौँ विभाजित भएर चोइटिएर जान चाहने साथीहरू पनि औपचारिक रूपमा पार्टी त विभाजित भएको छैन र हुँदैन पनि। यो पार्टीलाई कसैले पनि जनताको रगत आँसु पसिना सिन्चित गरेर बनाइएको यो महान र गौरवशाली पार्टीलाई कसैले आँखा चम्काएर हात हम्काएर यसमाथि नङ्ग्रापात गरेर दारा नङ्ग्रा खियाएर यो पार्टी चोइटिनेवाला छैन, यो पार्टी फुट्नेवाला छैन। यो जनताले मान्दैनन् र म के आत्मविश्वास राख्छु भने हाम्रो पनि सतत प्रयत्न र मित्र राष्ट्रको पनि सदिक्षा अनुसार हामी छिट्टै फेरि एकीकृत भएर नयाँ ढङ्गले अगाडि बढ्नेछौँ। तर मलाई जहाँसम्म लाग्छ कमरेड प्रचण्डको विषयमा मिथ्या प्रचारहरू, भ्रमका खेतीहरू खुब भए। आखिर कसैलाई पनि देवत्वकरण नगरौँ, कसैलाई पनि इभिल टेबिल नबनौँ भन्ने हाम्रो चाहना हो। प्रचण्डकै नेतृत्वमा अहिलेकै व्यवस्था, मुलुकको अहिलेकै व्यवस्था र अहिलेकै यो नेतृत्वहरूको व्यवहारले समाजवाद उन्मुख दिशामा छन् यी नेतृत्वहरू? होइन, पुण्य गौतमको चाहिँ समाजवाद काशीको बाटो हो भने हामी पुँजीवादको कुत्तीको बाटो समाउँदै हिँड्नु हुँदैन। अहिले नव उदारवादी अर्थतन्त्रको अभ्यास गरिरहेको यो सरकार हामीले पटक पटक भन्यौँ क्रोनी क्यापिटलिजममा रमाएको छ, भ्रष्टाचारमा आकण्ठ डुबेको छ, भ्रष्टाचारीको गोठ पालेर सदाचारको कुरा गरिरहेको छ, जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भनिरहेको छ। त्यो किमार्थ सम्भव देखिँदैन र त्यो अहिले वास्तवमा त्यो आशाका नवकिरण पनि बाल्लाटार वा सिंहदरबारतिर देखिँदैनन्। सिंहदरबार स्याल दरबारमा रूपान्तरित भएको छ र मैले यति कुरा भन्छु कि प्रभु शाह जस्ता भ्रष्टाचारीहरू अब एक हिसाबले भन्नुपर्दा अपराध कर्ममा पनि निर्लिप्त भएका औरलाई पेलपाल जेलजाल ठेलठाल गर्ने मन्त्रीहरू क्याबिनेटमा राखेर प्रधानमन्त्रीज्यू यहाँले सदाचारको भाषण छाट्नु भनेको रगत खान पल्किएको बाघले म अब फेरि शाकाहारी हुन्छु भनेर घोषणा गर्नु जत्तिकै हुन्छ। त्यसो भएको हुँदाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, मदन भण्डारी, कृष्णसेन यी छुकहरूको सपनामाथि ठुलो घात भएको छ। र अर्को कुरो पनि मैले तपाईँलाई निवेदन गरौँ, कमरेड प्रचण्डले कमसेकम आफ्नो जीवनमा उहाँले क्रान्तिको नेतृत्व गर्नुभयो, गणतन्त्रको भव्य नेतृत्व गर्नुभयो, अगाडि बढ्नुभयो। उहाँले कमरेड केपी ओलीले त महाकाली सन्धिको अगुवाई गर्नुभयो नि, तपाईँलाई थाहा छ नि। शेरबहादुर देउवा अनि पशुपति शमशेर र कमरेड केपी शर्मा ओली तीनजनाको एकदमै ठुलो सक्रियतामा महाकाली जस्तो घातक सन्धि, राष्ट्रघाती सन्धि सम्पन्न भएको थियो। यद्यपि त्यो अहिले हामीले पेन्डिङमा राख्यौँ र महाकाली सन्धि गरे बापत स्याटेलाइटबाट बिजुली बेच्ने